ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये सपनामा यदि तपाईँले इन्द्रधनुष देख्नुहुन्छ भने इन्द्रधनुष देख्नु तपाईँको लागि कस्तो सङ्केत रहेको हुन्छ मानिन्छ सपनामा इन्द्रधनुष देख्नु सङ्कट बढ्ने र धनहानी हुने सङ्केत मानिएको छ धनहानी अर्थात् व्यापार क्षेत्रमा हुस अथवा लगानी गर्दै हुनुहुन्छ कुनै पनि प्रकारको प्रोसेसहरू गर्दै हुनुहुन्छ र धनको माध्यमबाट अगाडि बढ्दै हुनुहुन्छ अरूलाई उधारो दिँदै हुनुहुन्छ भने दिएको पैसा फिर्ता नहुने सङ्केत व्यापार अथवा व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने त्यो क्षेत्र पनि तपाईँको लागि कमजोर स्थितिको रहेको हुन्छ सङ्कट कुनै पनि प्रकारको सङ्कट बढ्न सक्छ सकेसम्म यस्तो समयमा आफूले ख्याल गर्नुपर्नेछ र जति हुनसक्छ आफू आफ्नो तर्फबाट सावधानी अवश्य पनि होला र सङ्कटबाट जोगिनको लागि तपाईँले दैनिक रूपमा शिव आराधना गर्न